Hi everyone, Namaste and welcome to FutureReady Nepal. आजको भिडियोमा चाहिँ हामी स्प्रिङ 2026 को टाइमलाइन लिएर आएको छौं फर +2 स्टुडेन्ट्स. नाउ यो भिडियो चाहिँ त्यो स्टुडेन्ट्सहरुको लागि हो जसले फल 2025 को लागि भ्याएनन् फर सम रिजन कुनै पनि कन्ट्री एप्लाई गर्नु भएन या नेपालमै ब्याचलर स्टार्ट गर्नु भएन र तपाईको इच्छा चाहिँ छ बाहिर पढ्ने भने स्प्रिङ 2026 would be the best option to apply to. Now if तपाईं +2 भर्खरै भ्याएको स्टुडेन्ट हुनुहुन्छ भने I would suggest fall 2026 लाई टार्गेट गर्नु rather than spring 2026 किनभने तपाईले अलिकति बढी टाइम पाउँछ फर प्रिपरेसन एन्ड अल अफ दैट र यसको बारेमा हामी अझ फ्युचरमा टन्नै भिडियोज पनि लिएर आउने छौं सो स्टे ट्युन फर दैट. नाउ हामी यो च्यानलमा चाहिँ युएसए जाने र त्यसको रिलेटेड हरेक टाइपको भिडियोहरु बनाइरहेको हुन्छौं. And if you are interested or are someone who is willing to go to USA for your further studies, this can be a very good resource for you. So subscribe and click the bell notification icon as well to stay updated with all the videos that we post over here. Along with that, हामीले इन्स्टाग्राममा पनि एकदमै धेरै इन्फर्मेटिभ भिडियोजहरु लिएर आइराको हुन्छौं. भिजा रिलेटेड धेरै कुराहरु त्यहाँ लिएर आउँछौं. एम्बेसी युएस एम्बेसी नेपालबाट केही पनि अपडेट आयो भने सबैभन्दा पहिला तपाईले त्यही नै पाउनुहुन्छ अपडेट्स बिकज वी डोन्ट पोस्ट those updates on a daily basis here on YouTube. So त्यो सबैको लागि please subscribe to us or please follow us on Instagram and even on TikTok as well. With all of this said, यो सबै इन्फर्मेसन तपाईले डिस्क्रिप्सन बक्समा नि पाउँछ. With all of this said, let's start with today's video which is spring 2026 को +2 को लागि टाइमलाइन. And please note, masters को लागि हामीले छुट्टै टाइमलाइन लिएर आउँछौं. So त्यो केही दिनमै हामी अपलोड गर्नेवाला छौं. So subscribe if you are here for masters जाने स्टुडेन्ट or PhD जाने स्टुडेन्ट चाहिँ है. Now a quick reminder, spring 2026 or spring semester जुन हुन्छ त्यो चाहिँ जनवरीमा स्टार्ट हुन्छ. So if you are applying for spring, you will most probably be landing in USA in the end of December or January को स्टार्टमा. So यो जनवरी इन्टेक को लागि एप्लाई गर्नको लागि सबभन्दा पहिला लेट्स स्टार्ट विथ पार्ट 1 which is the pre application phase. र यो फेजलाई चाहिँ मैले मे देखि अगस्त को टाइमलाई चाहिँ मैले प्री एप्लिकेसन फेज भनिरहेको छु है. सो स्प्रिङ को लागि तपाई एप्लाई गर्दै हुनुहुन्छ भने मे देखि अगस्त को बीचमा you have to first take care of all the tests that are required for USA. सो +2 मा जाँदै हुनुहुन्छ भने तपाईले SAT एक्जाम दिनुपर्छ हैन र SAT एक्जाम अप्सनल पनि हुन्छ कतिपय युनिभर्सिटीमा बट SAT दिनुभयो भने तपाईको स्कलरशिप चान्सेस एकदमै धेरै बढ्न जान्छ. सो आई वुड सजेस्ट दैट यु टेक द SAT. इफ तपाई दिन चाहनुहुन्न भने दैट इज फाइन, यु क्यान स्टिल अप्लाई विदाउट SAT. र तपाईसँग अलरेडी SAT को स्कोर छ, पहिला कुनै कहिले दिनु भएको छ र त्यही युज गर्न चाहनुहुन्छ भने यु आर फ्री टु डु दैट एज वेल. त्यसरी एउटा काम चाहिँ तपाईको सक्यो. बट तपाईले दिनुभएको चाहिँ SAT र दिन चाहनुहुन्छ भने चाहिँ तपाईले जुनमा हुन्छ एउटा एक्जाम, त्यसपछि अगस्तमा हुन्छ, अक्टोबरमा हुन्छ, त्यति बेला एक्जाम दिनु पर्यो. नाउ नोभेम्बर डिसेम्बरमा चाहिँ एभोइड नै गर्नु होला म भन्छु किनभने तबसम्म चाहिँ मोस्ट युनिभर्सिटीहरुको डेडलाइन सकिसक्या हुन्छ एन्ड यु विल नट बी एबल टु एप्लाई फर स्प्रिङ को लागि चाहिँ. बट स्टिल हैन नोभेम्बर डिसेम्बरतिर पनि SAT दिनुभयो भने त्यो तपाईले TSI एक्जाम वेभ गर्नको लागि युज गर्न सक्नुहुन्छ which is basically तपाई टेक्सासको स्टेट और कतिपय युनिभर्सिटी इन युएसए मा जाँदै हुनुहुन्छ भने उनीहरुको एउटा रिक्वायरमेन्ट हुन्छ जुन पास गर्नुपर्छ टु स्टार्ट रेजिस्टरिङ फर कोर्सेस र त्यो युजुअली SAT दिएको स्टुडेन्टहरुलाई चाहिँ वेभ गरिदिन्छ. सो एट द एन्ड हैन स्कलरशिपको लागि होस् या यो एक्जाम वेभ हुनको लागि होस् SAT बिकम्स अ इम्पोर्टेन्ट एक्जाम. सो आई वुड डेफिनेटली सजेस्ट SAT चाहिँ दिन नै ट्राई गर्नु होला, नदिकन गएर फाइदा चाहिँ छैन अब 2026 देखि चाहिँ है. त्यो भइसकेपछि अर्को मेजर इम्पोर्टेन्ट कुरा चाहिँ इङ्ग्लिश प्रोफिसिएन्सी टेस्ट हो. देयर इज नो वे यु क्यान गो टु युएसए विदाउट इङ्ग्लिश प्रोफिसिएन्सी टेस्ट. कि त तपाईसँग SAT दिएको हुनु पर्यो, SAT को इङ्ग्लिश टेस्टको स्कोर युज गरेर इङ्ग्लिश प्रोफिसिएन्सी टेस्टलाई वेभ गराउनु पर्यो कि त इङ्ग्लिश प्रोफिसिएन्सी टेस्ट आफैमा दिन पर्यो. एन्ड भिजा पर्सपेक्टिभले पनि हेर्ने हो भने इङ्ग्लिश प्रोफिसिएन्सी दिएकै राम्रो हो. दे विल आस्क यु कति आएको थियो के आएको थियो भनेर. सो डोन्ट स्किप अन दिज टेस्ट, दिज आर एब्सोल्युटली इम्पोर्टेन्ट एन्ड विल हेल्प यु ओन्ली है. इङ्ग्लिश प्रोफिसिएन्सीको लागि तपाईले डुओलिङ्गो दिन सक्नुहुन्छ, IELTS दिन सक्नुहुन्छ, TOEFL दिन सक्नुहुन्छ. दिज आर 3 द्याट आई वुड सजेस्ट फर युएसए. PT भन्ने पनि हुन्छ बट PT अलिकति मलाई चाहिँ पर्सनली अलिकति गाह्रो पनि लाग्छ र त्यति धेरै वाइडली एक्सेप्टेड मलाई लाग्दैन है युएसएमा. अल्दो PT दिएर पनि यु विल स्टिल बी फाइन. तपाईले इमेल गर्नुभयो भने युनिभर्सिटीहरुले युजुअली एक्सेप्ट गरिदिन्छन्. बट अहिलेसम्म केही दिनु भएको छैन भने आई वुड सजेस्ट डुओलिङ्गो, IELTS, TOEFL बाट केही चुज गर्नु र दिनु.
डुओलिङ्गो दिन वुड बी द मोस्ट प्रिफर्ड होइन, बिकज घरमै बसेर एक्जाम दिन पायो, त्यति धेरै गाह्रो पनि छैन, सस्तो पनि छ। बट एट द एन्ड इट्स योर चोइस, यु क्यान चुज वाट यु वान्ट टु डु फर इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट। तर इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट चाहिँ म अगस्तसम्म जसरी पनि दिएर भ्याउनु भन्छु। बरु स्याट त तै पनि ल तपाईँले सेप्टेम्बरमा होइन, सेप्टेम्बरमा त हुँदैन, अगस्तमा हुन्छ एउटा अनि अक्टोबरमा हुन्छ, अक्टोबरसम्म दिए पनि भयो होइन। तर इङ्ग्लिस प्रोफिसियन्सी अगस्तसम्म दिएर भ्याउनु होला, सो द्याट यु क्यान एप्लाई टु द युनिभर्सिटिज। स्याट स्कोर चाहिँ पछि पनि पठाउन मिल्छ। नाउ लेट्स मुभ अन टु द नेक्स्ट स्टेप्स द्याट यु सुड लुक इन टु अगस्तभन्दा पहिला है। मेदेखि अगस्तको बिचमा यो सबै काम गर्नु पऱ्यो। एउटा त हो टेस्टहरू दिनु पऱ्यो, अर्को चाहिँ युनिभर्सिटी सर्टलिस्ट गर्नु पऱ्यो, एलओआर्सहरू प्रिपेयर गर्नु पऱ्यो र एस्से लेखेर भ्याउनु पऱ्यो। सो एउटा गरेर पहिला यसलाई डिस्कस गरौँ होइन। सबैभन्दा पहिला युनिभर्सिटी सर्टलिस्ट। नाउ यस, युनिभर्सिटी सर्टलिस्टिङ इज अ इम्पोर्टेन्ट क्रुसियल स्टेप होइन, किनभने यसले तपाईँको बजेट कति छ त्यो कन्सिडर गर्नु पऱ्यो त्यहाँ होइन। कहाँ जानु प्रिफर्ड छ, तपाईँको कोही कतै बस्नुहुन्छ उता नजिकै जानु छ कि तपाईँको कोही साथी जानुभएको छ उता जानु छ, टेक्ससतिर जानु छ, वार्म वेदर कोल्ड वेदर कस्तोमा जानु छ, यो सबै कुरा कन्सिडरेसनमा आउँछ वेन यु सर्टलिस्ट युनिभर्सिटिज। अल्सो कुन युनिभर्सिटीमा कति स्कलरसिप पाउने चान्सेस छ, के छ, यो सबै यो स्टेपमा आउँछ। सो दिस इज अ भेरी क्रुसियल स्टेप है। युनिभर्सिटी सर्टलिस्ट कसरी गर्ने त्यसमाथि हामीले कति धेरै भिडियोज बनाइसकेछौँ, एउटा वेबिनार पनि गरेको थियौँ। बट इफ यु आर स्टिल कन्फ्युज, जस्ट टेक्स्ट अस, विल ट्राई टु हेल्प यु इन एनी वे पोसिबल। यु क्यान टेक्स्ट अस अन इन्स्टाग्राम अर मेसेन्जर। तर बेसिकली युनिभर्सिटी सर्टलिस्टमा चाहिँ तपाईँले लिस्ट बनाउनु पऱ्यो 4-5वटा युनिभर्सिटी जसमा एकदम तपाईँ गर्न चाहनुहुन्छ एप्लाई र होपफुली त्यहाँबाट एक्सेप्टेन्स आओस् भन्ने तपाईँको इच्छा छ, त्यो चाहिँ गर्नु पऱ्यो। यो चाहिँ म अगस्त 1 गरेर भ्याउनु भन्छु। रिसर्चको काम होस्, कुन युनिभर्सिटी जाँदा राम्रो नराम्रो यो सबै सोचेर अगस्त 1 भ्याउनु। किनभने कति धेरै युनिभर्सिटीले त पहिल्यैदेखि पनि स्प्रिङको एप्लिकेसन लिन्छ, तर युजुअली युनिभर्सिटीहरूले अगस्त 1देखि चाहिँ खोलिसकेका हुन्छ एप्लिकेसन्सहरू। कमन एप पनि अप्रिल 1 भन्छु रे, अगस्त 1 चाहिँ रिसेट हुन्छ अनि अगस्त 1देखि तपाईँले स्प्रिङ 2026 फल 2026को लागि एप्लिकेसन स्टार्ट गर्न सक्नुहुन्छ। सो अगस्त 1 चाहिँ एकदम डिसाइड गरेर राख्नु कि कुन कुन युनिभर्सिटीमा मलाई एप्लाई गर्न छ भनेर। नेक्स्ट आउँछ एलओआरको कुरा। एलओआर नाउ चाहिँ एकदमै इम्पोर्टेन्ट चाहिँ होइन र कति धेरै युनिभर्सिटीमा त अप्सनल नै हो, नहाले पनि चल्छ। बट तपाईँको +2 गरेको कलेज होइन स्कुलमा इफ काउन्सलर हुनुहुन्छ उहाँले हालिदिन सक्नुहुन्छ एउटा एलओआर लेखेर भने इट वुड बी भेरी गुड। इट विल हेल्प यु बुस्ट योर ओभरअल प्रोफाइल। सो त्यो मिल्छ भने प्लिज गराउनु होला। यो एलओआर चाहिँ युजुअली कमन एपमै अपलोड गरिन्छ, काउन्सलरको आफ्नो कमन एपमा लगइन हुन्छ होइन, उनीहरूले आफ्नो तर्फबाट अपलोड गरिदिन सक्छन्। इभन टिचरहरूले पनि लेखेर गरिदिन सक्छन् कमन एपको थ्रु। सो यो काम चाहिँ तपाईँले अगस्तमा गराउनु पर्यो। त्यसको लागि पहिले डिसाइड गरेर राख्नु पर्यो कि एलओआर लेख्ने हो कि होइन, कसलाई लेख्न भन्ने हो, काउन्सलरलाई लेखिदिनुहुन्छ कि हुँदैन, यो सबै फिगर आउट गरेर राख्नु पर्यो। नेक्स्ट कुरा चाहिँ एसे है। कमन एपले 7वटा एसेको प्रम्प्ट दिएछ र त्यो 7वटाबाट कुनै पनि टपिक चुज गरेर तपाईँले एसे लेख्न सक्नुहुन्छ र सबमिट गर्न सक्नुहुन्छ एज योर एप्लिकेसन होइन फर डिफ्रेन्ट युनिभर्सिटिज। नाउ यो एसे लेख्न चाहिँ टाइम लाग्छ। मान्छेहरूलाई लाग्छ म एक दिनमै लेखेर भ्याइदिन्छु, यो तपाईँको स्कुलको एसे होइन, यसमा अलिक थट लाग्छ होइन। तपाईँले आफ्नो लाइफको बारेमा रिफ्लेक्ट गर्नुपर्छ, के को बारेमा लेखौँ के को बारेमा नलेखौँ यो सबै सोच्नुपर्छ। सो यो सबैमा टाइम लाग्छ, विच इज वाइ आई वुड रिकमेन्ड कि तपाईँले यसलाई एक महिना 2 महिना जति दिनु होइन टाइम। किनभने तपाईँले आफ्नो चिनेको दाइ दिदी कता हो टिचर्सहरूलाई पनि दिएर एकचोटि रिभाइज गर्न लगाउनुहुन्छ कि राम्रो छ छैन, त्यसमा चेन्जेस गर्नुपर्ने हुन्छ। सो यो सबैमा टाइम लाग्छ। द्याट इज वाइ आई वुड रिकमेन्ड टाइम दिनु होइन आफ्नो एसे लेख्नलाई। र कति स्टुडेन्टले बिना एसेकै एप्लाई गर्छन्। एसे आई थिङ्क इज वान अफ द इजिएस्ट थिङ। यसको लागि न कुनै एक्जाम दिन जानु छ, न कुनै खासै प्रिपेयर गर्न छ, न पैसा लाग्छ होइन। सो वाइ वुड यु लिभ इट आउट? अरूले गरिदिने कुरा पनि होइन, तपाईँले आफै गर्ने हो। सो आई वुड रियली रेकमेन्ड द्याट एसे चाहिँ लेख्नु होइन, यतिकै नहाल्नु होला आफ्नो एप्लिकेसन्सहरू। र यो पनि अगस्त 1 लेखेर भ्याउनु पऱ्यो, बिकज त्यो दिनदेखि चाहिँ तपाईँलाई एप्लाई गर्न स्टार्ट गर्न छ। सो एसे लेख्न तपाईँलाई अलिक गाह्रो हुन्छ भने हामीले अलरेडी कति धेरै भिडियो बनाइसकेछौँ यसमा। एसे स्याम्पल्सहरूको पनि भिडियो बनाएको छौँ, कसरी लेख्ने पनि बनाएको छौँ होइन। हाम्रो कोर्स नै छ एसे लेख्ने, त्यसमा म रिभ्यू पनि गरिदिन्छु। सो त्यो हेर्न चाहनुहुन्छ भने यु क्यान भिजिट FutureReadyNP.com, त्यहाँ सबै डिटेल्स हेर्न सक्नुहुन्छ। सो यो सबै कुरा छ एसे लेख्नको लागि, बट प्लिज डोन्ट स्किप दिस पार्ट है।
नाउ यहाँ एउटा अझ म टिप दिन चाहन्छु, द्याट इज आफ्नो फाइनेन्सियल डकुमेन्ट यो स्टेजसम्म नबनाउनु। तपाईँले तपाईँको फाइनेन्सियल डकुमेन्ट जुन ब्याङ्क स्टेटमेन्ट हुन्छ नि त्यो बनाउनु भयो भने 3 देखि 6 महिनाको बिचमा त्यो एक्सपायर भइदिन्छ। कुनै युनिभर्सिटीले 3 महिनाको मात्र लिन्छ, कति युनिभर्सिटीले 6 महिनासम्मको पनि लिन्छ। बट बेसिकली तपाईँको एक्सपायर भइसक्यो हुन्छ I-20 मगाउने टाइमसम्म। सो अन्टिल एन्ड अनलेस यु हेभ वान एक्सेप्टेन्स, कुनै युनिभर्सिटीले तपाईँ ल म एक्सेप्ट गरिरहेको छु तिमीलाई जबसम्म भन्दैन तबसम्म फाइनेन्सियल डकुमेन्ट नबनाउनु। तपाईँहरूले कन्सल्टेन्सी जानुभयो भने उनीहरूले फर्स्ट डेमै एसे लेख्ने, कहाँ एप्लाई गर्ने, युनिभर्सिटी कहाँ के गर्ने, यो सबै कुरै गर्दैनन्, ब्याङ्क स्टेटमेन्ट बनाऊ भन्छन्। किनभने फाइदा हुन्छ कन्सल्टेन्सीहरूलाई, उनीहरूले यसमा कमिसनहरू लिन्छन्, के गर्छन् होइन। बट दिस इज नट रिक्वायर्ड। मेकिङ अ ब्याङ्क स्टेटमेन्ट इज नट रिक्वायर्ड अन डे 1। युल निड इट ओन्ली वेन युआर ट्राइङ टु एप्लाई फर I-20। द्याट इज एउटा कुनै युनिभर्सिटीमा एप्लाई गरेर त्यो युनिभर्सिटीले तपाईँलाई एक्सेप्टेन्स दिएको हुनु पर्यो। सो त्यो दिन मात्र बनाउनु होला, यो कुरा चाहिँ याद राख्नु है। Now let's talk about part 2 or phase 2 of applying for Spring 2026, which is application and visa processing phase भन्छु है म यसलाई। यो चाहिँ तपाईँको अगस्तदेखि डिसेम्बरको टाइमलाई एप्लाई गर्ने, एक्टिभली एप्लाई गर्ने र भिजाको लागि प्रिपेयर गर्ने टाइम भयो। सबैभन्दा पहिला एप्लिकेसन सबमिसनको कुरा आउँछ। नाउ एप्लिकेसन सबमिसन गर्ने दुईवटा तरिका छ। एउटा हो कमन एपको थ्रु गर्नु पर्यो और युनिभर्सिटीको आफ्नै पोर्टलबाट गर्नु पर्यो। टेक्सासमा गर्दै हुनुहुन्छ भने टेक्सास एप्लाई भन्ने पनि छ, त्यहाँबाट पनि तपाईँले गर्न सक्नुहुन्छ। सो यो डिफ्रेन्ट मिडियम्सहरू छ। नाउ कमन एप चाहिँ अगस्त 1 को रिसेट हुन्छ। सो तपाईँले कमन एपको थ्रु कुनै युनिभर्सिटीमा गर्दै हुनुहुन्छ भने त्यो चाहिँ अगस्त 1 पछि नै गर्नु पर्यो। तर तपाईँले डिरेक्ट कुनै युनिभर्सिटीको वेबसाइटबाट गएर गर्नुहुन्छ भने त्यो अगस्त 1 भन्दा अगाडि पनि तपाईँले गर्न सक्नुहुन्छ, इफ तिनीहरूले आफ्नो एप्लिकेसन खोलिसकेको छन् भने। सो तपाईँले युनिभर्सिटी सर्टलिस्ट गरिसकेपछि इच युनिभर्सिटीमा गएर चेक गर्न सक्नुहुन्छ कि स्प्रिङ 2026 खुलिसक्यो कि नै। इफ खुलिसकेछ भने त्यहाँबाट डिरेक्टली गर्दै पनि हुन्छ, इट डज नट म्याटर। तर तपाईँ कमन एपको थ्रु गरिराख्नु भएको छ भने अगस्त 1 पछि मात्र गर्नु होला, त्यो चाहिँ आई वुड सजेस्ट। नाउ एप्लाई चाहिँ म सेप्टेम्बरसम्म गरिसक्नु भन्छु, लेटेस्ट सेप्टेम्बरसम्म गरिहाल्नु। तपाईँको यदि स्याटको स्कोर छैन तबसम्म भने पनि डोन्ट वरी, यु क्यान अलवेज सबमिट योर स्याट स्कोर्स लेटर अन एन्ड तपाईँको स्कलरसिपको लागि कन्सिडरेसन गरिदिन्छ युनिभर्सिटीले। बट डोन्ट वेट फर द स्याट स्कोर और यो भएको छैन त्यो भएको छैन, सबै काम भ्याएर राख्ने हो अगस्तसम्म र फटाफट एप्लाई गरिदिने हो सेप्टेम्बरसम्म चाहिँ। द नेक्स्ट थिङ इज डिसिजन्स। बिफोर यु स्टार्ट विथ भिजा प्रोसेसिङ और एनी काइन्ड अफ प्रोसेसिङ, युनिभर्सिटीले तपाईँलाई एक्सेप्टेन्स पठाउनु पर्छ है। सो यो एप्लाई गरेको युजुअली 20 to 30 डेजको भित्र युनिभर्सिटीहरूले एक्सेप्ट गरिरह कि रिजेक्ट गरिरह भन्ने तपाईँलाई भनिदिन्छन्। इमेल आउँछ तपाईँलाई। सो इट इज भेरी इम्पोर्टेन्ट कि इमेल पनि आफ्नो चेक गरिराख्नु पर्यो, जुन इमेल तपाईँले युज गर्नुभएको थियो एप्लाई गर्ने बेला चाहिँ। सो त्यहाँ इमेलमा आउँछ तपाईँको डिसिजन होइन। इफ एक्सेप्ट भयो भने त भेरी गुड, यु क्यान मुभ अन टु द नेक्स्ट प्रोसेसिङ स्टेप। र जबसम्म एक्सेप्टेन्स आउँदैन तबसम्म तपाईँले वेट गर्नु पर्यो। कुनै युनिभर्सिटीले कम टाइम लिन्छ, कुनै युनिभर्सिटीले बढी टाइम लिन्छ। इट रियली डिपेन्ड्स अन द युनिभर्सिटी कति टाइम लाग्छ एक्सेप्टेन्स आउन। नेक्स्ट इज I-20 प्रोसेसिङ। तपाईँको फर्स्ट एक्सेप्टेन्स जब आइहाल्छ द्याट इज वेन यु हेभ टु स्टार्ट थिङ्किङ अबाउट I-20 प्रोसेसिङ एन्ड द भिजा प्रोसेसिङ है। I-20 इज द फर्स्ट स्टेप अफ दिस एन्टायर भिजा प्रोसेसिङ। नाउ तपाईँको एक्सेप्टेन्स आउँदा बित्तिकै हतारमा ल मगाइहालौँ I-20 भन्ने सोच्ने होइन। पहिला एकछिन वेट गर्नु होइन, 2-3टाबाट एक्सेप्टेन्स आउनु दिनु होइन। कुन तपाईँको प्रिफर्ड युनिभर्सिटी कुन थियो त्यसको लागि अलिकति वेट गर्नु होइन। अलिकति 10 डेज एक्स्ट्रा वेट गर्नुपर्छ भने पनि खासै फरक पर्दैन। बट ट्राई टु वेट फर द युनिभर्सिटी वेयर यु रियली वान गो एट द एन्ड है। सो यसरी तपाईँको एक्सेप्टेन्सहरू आइसकेपछि अलिकति स्कलरसिप पनि कसले कति दिइरहेछ यो सब कन्सिडर गरेर 2 देखि 3-4वटासम्म युनिभर्सिटी फाइनलाइज गर्नु कि ल यहाँबाट म I-20 मगाउँछु। एन्ड द्याट इज वेन यु गो एन्ड मेक यर ब्याङ्क स्टेटमेन्ट, ब्याङ्क ब्यालेन्स स्टेटमेन्ट वटेभर होइन, त्यो सबै फाइनेन्सियल डकुमेन्ट बनाउने अनि बुझाउने। यो बुझाएपछि तपाईँलाई समटाइम्स युनिभर्सिटीले 1-2 दिनमा पनि I-20 दिन्छन्, 1 हप्ता जति लगाउँछन् र तपाईँलाई I-20 प्रोभाइड गराउँछन्। I-20 आउँदा बित्तिकै द नेक्स्ट थिङ द्याट यु हेभ टु स्टार्ट इज द भिजा प्रोसेसिङ।
Now I hope you already know if you're applying to USA तपाईलाई गएर भिजा इन्टरभ्यू दिनुपर्छ नेपालको US एम्बेसीमा है। सो त्यसको फर्स्ट स्टेप नाउ आफ्टर गेटिङ द I-20 इज यसपछि तपाईले DS-160 फर्म भन्ने फर्म भर्नु पर्यो है। DS-160 फर्म चाहिँ तपाईले इन्टरनेटमा जानुहुन्छ भने भेटिहाल्छ। त्यसलाई कसरी फिल गर्ने, त्यो के हो के होइन, I-20 के हो के होइन, यो सबैको बारेमा हाम्रो च्यानलमा अलरेडी भिडियो छ। सो आई वुड सजेस्ट दैट यू go watch those videos to really get the idea of this process. त्यसपछि you go fill the DS-160. Now something to note over here is यो वर्षदेखि एम्बेसीले स्ट्रिक्ट रुल निकालिसकेछ कि तपाईले जुन I-20 युज गरेर DS-160 फिल गर्नुहुन्छ र जुन DS-160 CGI पोर्टलमा हालेर इन्टरभ्यू डेट बुक गर्नुहुन्छ त्यही युनिभर्सिटीको लागि तपाईले गएर इन्टरभ्यू दिनुपर्छ। यु क्यान नट चेन्ज युनिभर्सिटी। द्याट इज वाइ मैले भनेको होइन I-20 को हल्का वेट गर्नु, फाइनल युनिभर्सिटीबाट I-20 आउन दिनु। त्यो I-20 मात्रै युज गरेर DS-160 भर्नु होइन। इट इज अ फर्म बेसिकली, त्यहाँ तपाईँको बेसिक इन्फर्मेसन, युनिभर्सिटी कुन युनिभर्सिटी जान लागेको त्यसको इन्फर्मेसन र यो सबै कुराको बारेमा एउटा फर्म हो बेसिकली त्यो है। त्यो फर्मको एउटा युनिक नम्बर जेनेरेट हुन्छ तपाईँको लागि। त्यो नम्बर तपाईँले CGI पोर्टलमा हाल्नुपर्छ। न CGI पोर्टल इज द पोर्टल जहाँबाट तपाईँले डेट बुक गर्न सक्नुहुन्छ इन्टरभ्यूको लागि। सो त्यहाँ गएर तपाईँले त्यो नम्बर हाल्नुपर्छ, त्यहाँ हल्का बेसिक डिटेल्स हाल्नुपर्छ, सबै कुरा I-20 मा एउटा CVS नम्बर भन्ने हुन्छ, त्यो सबै हाल्नुपर्छ र यु हेभ टु पे द MRV फी विच इज द इन्टरभ्यूको लागि पे गर्ने एम्बेसीलाई फी हो त्यो है। त्यो पे गरिसकेपछि तपाईँले बुक गर्न सक्नुहुन्छ डेट। नाउ डेट पनि जहिले पनि यत्तिकै बस्याउँदैन तपाईँको लागि, त्यसलाई पनि ट्र्याक गर्नुपर्छ। एम्बेसीले कहिलेकाहीँ चाहिँ युजुअली डेट भन्दै हुन्छ कि यो दिन खुल्छ भनेर, त्यो दिन गएर तपाईँले इन्टरभ्यू डेट बुक गर्नुपर्छ। सो द्याट इज हाउ यु बुक योर डेट। नाउ तपाईँलाई आइडिया छैन कहिले कहिले डेट खुलिरहेछ के हो यो सबै अपडेट भने, डु फलो अस अन इन्स्टाग्राम। त्यहाँ चाहिँ हामी अपडेट दिएर हुन्छौँ कि ल यो दिन खुल्नेवाला छ, यो प्रिपेयर गरेर राख यहाँ त्यहाँ। सो इफ यु निड द्याट काइन्ड अफ इन्फर्मेसन फलो अस ओभर देयर। अल्सो लास्ट इयरको हाम्रो ट्रेन्ड हेर्ने हो भने स्प्रिङको लागि चाहिँ एम्बेसीले युजुअली अगस्तमा बल्क डेट खोलेको थियो, त्यसपछि सेप्टेम्बरमा पनि खोलेको थियो र हल्का हल्का डेट चाहिँ नोभेम्बरतिर पनि खोलेको थियो। सो खुली चाहिँ हुन्छ डेट, बट यु रियली ह्याभ टु स्टे अन ट्र्याक कहिले खुलिरहेछ के भइरहेछ भन्ने कुरामा चाहिँ है। नाउ इफ यु फलो अल अफ दिस, होपफुली तपाईँले चाहिँ डिसेम्बरसम्म डेट पाइसक्नु भएको हुन्छ, डिसेम्बरको फर्स्ट सेकेन्ड विकसम्म। डिसेम्बरको फर्स्ट सेकेन्ड विकसम्म डेट पाइसक्नु भएको छ भने गो एन्ड टेक योर इन्टरभ्यू एन्ड होपफुली तपाईँको भिजा लागोस् त्यसपछि। एन्ड अल यु हेभ टु डु आफ्टर द्याट इज ट्राभल टु US एन्ड स्टार्ट योर एजुकेसन जर्नी। नाउ तपाईँलाई यो सबै प्रोसेसमा कहीँ पनि हेल्प चाहियो भने वी डु प्रोभाइड डिफ्रेन्ट काइन्ड अफ हेल्प। त्यो तपाईँले हाम्रो वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ, हामीले DM पनि गर्न सक्नुहुन्छ, हामीले फ्री काउन्सिलिङ सेसन्सहरू पनि प्रोभाइड गरिरहेको हुन्छौँ। सो इफ यु हेभ एनी डाउट्स यु क्यान कम ओभर एन्ड आस्क आवर काउन्सिलर्स एट FutureReady all your doubts, and we do not charge anything for that. We want to help you and we want you to succeed in the best way possible. So केही पनि डाउट छ भने आएर सोध्न सक्नुहुन्छ, कि तपाईँलाई सर्भिस चाहिएछ, हेल्प चाहिएछ एप्लाई गर्नमा भने you can definitely reach out to us and we'll try our best to help you out. That was all for today's video, and I hope you understood the entire timeline and all of this. And please follow us on Instagram, TikTok, and I'll see you again in the next video. Till then, take care and bye bye.